हिजो हामीले जुन श्लोक भन्यौं तेस्रो श्लोकलाई एकपल्ट पुनः दोहोऱ्याउँ। मनुष्याणां सहस्रेषु कश्चिद्यतति सिद्धये यततामपि सिद्धानां कश्चिन्मां वेत्ति तत्त्वतः। अर्थ तपाईहरुले बुझिसक्नु भएको छ। भगवान श्री कृष्ण अर्जुनलाई भन्दै हुनुहुन्छ, हजारौं, अब हिजोको मैले जुन हजारौं शब्दको प्रयोग गरिरहेको छु त्यसलाई पुनः याद गर्नुहोस्। यो हजारौं को मतलब लाखौं, करोडौं, अनन्त, अनन्त शब्दको लागि यो सहस्रेषु शब्द प्रयोग गरेको, मतलब बहुत धेरै अनन्त अनन्त मनुष्यहरूमा कोही कोही सिद्धिको लागि अगाडि बढ्दछ। सिद्धिको विषयमा हिजो विशद चर्चा भएको छ। त्यसकारणले आज यो श्लोकमा म फेरि गहिरो गरी डुब्दिन, नभए नयाँ नयाँ भावहरू सम्पन्न हुन्छन् र फेरि अर्कातिर अल्झिन्छौँ हामी। नारद भक्ति सूत्रमा पनि सिद्धि शब्द आएको छ। सूत्र सायद चौथो या पाँचौं सूत्र होला। यल्लब्ध्वा पुमान् सिद्धो भवति, अमृतो भवति, आनन्दो भवति, तृप्तो भवति। जसलाई पाएपछि मनुष्य परम सिद्ध हुन्छ। यल्लब्ध्वा पुमान् सिद्धो भवति। जुन कुरोलाई यल्लब्ध्वा यहाँ पहिले अहम भक्ति जिज्ञासैश्याम भइसकेको छ। त्यसकारणले जुनलाई प्राप्त भएपछि मनुष्य पूर्ण सिद्ध हुन्छ। त नारद भक्ति सूत्रका भिन्न भिन्न अनुवादहरू हेर्दाखेरि पुनः जुन हिजो कुरो गरिसकेको छ, यो संसारमा तथाकथित सिद्धिहरूको लागि बिल्कुल कुरो गरिएको होइन। जुन आजकल मानव समुदायहरू सिद्धिका पछि आकर्षित हुन्छन्, धेरै हजारौं लाखौं मान्छेहरू तथाकथित सिद्धिहरूमा फँसेका छन्। हेर्नुहोस्, यो आस्था यति कमजोर हुन्छ, आस्था एकदम कमजोर हुन्छ। यदि गलत जग्गामा फँसो भने त्यहाँबाट आस्थालाई निकाल्न बहुत गाह्रो हुन्छ। यदि गलत जग्गामा फँसिहाल्यो भने। र म त निवेदन गर्न चाहन्छु, कृष्णदेखि अतिरिक्त सबै गलतै जग्गा हो। त्यसकारणले हाम्रो आस्था गलत जग्गामा डाइभर्ट नहोस्। हाम्रो आस्था, हाम्रो श्रद्धा अन्धो नबनियोस्। त्योभन्दा पहिले बडा विवेक, बुद्धि, विचारपूर्वक सही जग्गामा हाम्रो आस्था, हाम्रो श्रद्धालाई टिकाउँ। त्यसकारणले नारद भक्ति सूत्रमा लेखेको छ, यल्लब्ध्वा, जुन कुरालाई प्राप्त गरेर। कुन कुरालाई भन्दा पूर्वको कुरालाई अध्याहार गरेको छ। परब्रह्म परमात्मा, आत्माका मालिक श्री कृष्णलाई, श्री कृष्णको भक्तिलाई, कृष्णलाई पनि होइन, अहिले त भक्तिको मात्रै कुरो छ, भक्तिलाई प्राप्त गरेर मनुष्य सिद्ध हुन्छ। यहाँ सिद्धि शब्दको अलग अलग अर्थहरू लगाएको छ। गीता प्रेस गोरखपुरको अर्थ छ। स्वामी अखण्डानन्द सरस्वती श्री वृन्दावन धामको अत्यन्त प्रगल्भ प्रगाढ विद्वान हुनुहुन्छ। ओशोले यसमाथि बोलेको छ। श्री श्री रविशंकरले यसमाथि बोलेको छ। नारद भक्ति सूत्र यति गजबको सानो किताब छ। धेरै धेरै महापुरुषहरूले नारद भक्ति सूत्रको माथि चर्चा गरेका छन्। र प्राय प्राय यो सिद्धि शब्दको अर्थ हो मन हाम्रो कन्ट्रोलमा भएर, मनको कन्ट्रोलमा होइन, हाम्रो कन्ट्रोलमा मन भएर मनलाई कुनै पनि प्रयत्न नगरिकन स्वतः श्री कृष्णको चरणारविन्दमा लागोस्, यसको नाम हो सिद्धि। पुनः ध्यान दिनु होला। यहाँ सिद्धि शब्दको अर्थ जस्तो मनलाई लगाउन निकै गाह्रो हुन्छ नि त। मन बडा विचित्र छ। जति पनि अधोगामी वस्तुहरू छन् त्यसमा मनलाई लगाइरहनु पर्दैन, मन आफै लाग्दछ। जति पनि निम्न स्तरका वस्तुहरू छन् मन आफै लाग्दछ।
रक्सी पिउनको लागि धेरै अभ्यास गर्नु पर्दैन, जाँड खानको लागि धेरै अभ्यास गर्नु पर्दैन, जुवा खेल्नका लागि धेरै अभ्यास गर्नु पर्दैन, नराम्रो सङ्गतमा प्रवेश गर्नका लागि धेरै अप्ठ्यारो पर्दैन, माथि जमेको पानीलाई भुइँमा खसाउनका लागि कुनै पनि प्रयत्न गर्नु पर्दैन, खालि बाटो दिए हुन्छ। चारैतिर जीवनलाई निम्न कोटिको अधम पतित बनाउनका लागि धेरै प्रयत्नै गर्न पर्दैन, तर जीवनलाई ऊर्ध्वगामी बनाउनका लागि, जीवनलाई माथितिर लैजानका लागि, कुनै पनि सब्जेक्टमा, कुनै पनि विषयमा जीवनलाई माथितिर लानका लागि निरन्तर नितान्त पुरुषार्थ गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ। त्यसकारणले मनलाई प्रभुमा लगाउन धेरै गाह्रो छ। गाह्रो किन छ भन्दा गाह्रो यस कारणले छ कि हाम्रो मन 50औं जग्गामा बाँडिएको छ। त्यसकारणले हामी जे पनि काम गर्दछौँ प्राय आधा कल्चो काम गर्दछौँ, अलिकति पुरा तल्लीन भएर काम गर्नु। मैले त्यो विदेशीहरूसँग कुरा गर्दाखेरि, अमेरिका बस्दाखेरि कुरो गर्दाखेरि ती विदेशीहरूले कृष्ण भक्तिमा लागेपछि जुन भित्रबाट अनुभव उनीहरूले बताउँदछन्, त्यो अनुभव हामीलाई प्राप्त गर्न लामो समय लाग्दछ। कारण के छ भने विदेशीहरूको एउटा फन्डा छ, एउटा नियम छ। उनीहरू जे गर्छन् खुरुन्धार लागेर गर्छ, चाहे उनीहरू संसारको काम गरून्, चाहे उनीहरू व्यावसायिक काम गरून्, चाहे उनीहरू जे गर्छन्, उनीहरू 5-10 वटा काम एकैचोटि गर्दैनन्। जे गर्छन् उनीहरू खुरुन्धार गर्छन्, फेरि छोडेपछि 1 सेकेन्डमा छोडिदिइहाल्छन्। त्यसलाई उनीहरूलाई छोड्नमा गाह्रै छैन। छोरासँगको सम्बन्ध छ, 1 सेकेन्डमा कट गरिन्छ। 18 वर्षको भइस निक्लेर जा। ओके, अब छोराले आमा बाउसँग पनि 1 सेकेन्डमा कट गरिदिन्छ, जबकि यो हाम्रोमा हुनै नसक्ने कुरो हो। हाम्रोमा त छोरो लुच्चो होस्, लफङ्गो होस्, चोर हो र बदमास होस्, जुवारी होस्, जे गरोस्, आखिर छोरो हो नि। त्यसलाई सजाय पनि धेरै दिन सकिँदैन, तर राखिन्छ। त्यसरी नै धेरैवटा कार्यमा हामी साना साना कार्य थुप्रो गर्छौँ, तर एउटा कार्यलाई परिपक्व रूपमा गर्दैनौँ। कोही कोही बेला हाम्रो यो प्रणामी समाजका प्रचारकहरू हामी भेला हुँदाखेरि कुरो गर्दछौँ। प्राय सबै प्रचारकहरूलाई हार्मोनियम बजाउन पनि आउँछ, ढोलक ठटाउन पनि आउँछ, तबला पनि ठटाउने शब्द प्रयोग गर्दैछु म। तबला पनि ठटाइदिन्छन्, झाँझ पनि गज्याङ गुजुङ बजाइदिन्छन्, करताल पनि झ्याम झ्याम बजाइदिन्छन्, मौका पऱ्यो भने प्रवचन पनि हाँकिदिइहाल्छन्, कोही पनि एनीबडी। अनि कोही बेला हामी चर्चा गर्छौँ। चर्चा गर्दा सैकडौँ प्रचारकमा 99% एउटा व्यक्ति एउटा विषयमा पारङ्गत हुँदैन। यदि भागवत कथाकार छ भने ऊ सबै कुरो जान्दछ, तर भागवतमा पनि पर्फेक्ट हुँदैन। तारतम बाणीको प्रवचन गर्छ भने त्यो के अरे चोर गाईले धान खाए जस्तै पुटपुट माथिबाट कुरो जानेको, त्यसको गहराईको अध्ययन नै हुँदैन। त्यसरी नै गीता जानेको छ भने 2-4 वटा 10 वटा गीताको श्लोक छ, गीताको गहिरो हामीलाई अध्ययन नै हुँदैन। ढोलक बजाउन ढ्याङ ढ्याङ मजाले बजाउँछ, तर ढोलकको तालको विषयमा एउटा केही पनि थाहा हुँदैन। कहेरवा के हो, अरू के हो, केही पनि थाहा हुँदैन। थोरै सबै कुरो जानेको छ, तर कुनै पनि विषयमा दक्षता हुँदैन। कारण हामी काम चलाउ काम मात्रै गर्दछौँ। त्यसरी नै अलिकति ज्ञान पनि लिन्छौँ, अलिकति भक्ति पनि लिन्छौँ, अलिकति गीता पनि पढ्दछौँ। त्यसकारणले कुनै पनि विषयमा सिद्धि प्राप्त हुँदैन। यहाँ सिद्धिको पुनः अर्थ म भन्दैछु। यहाँ सिद्धि शब्दको अर्थ तथाकथित सांसारिक कुनै पनि सिद्धिको कुरो होइन। सिद्धिको अर्थ हो मन यति तयार होस्, मन जुन मनलाई जुनै पनि समयमा कृष्णको चरणमा लगाउँदा कुनै पनि प्रयत्न नगर्नु परोस्, कुनै पनि हार्डवर्किङ गर्नु नपरोस्, कुनै पनि अत्यन्त श्रम गर्नु नपरोस्। बिजुलीको स्विच दबाए झैँ मन अटोमेटिक परमात्मामा चाहने बित्तिकै मन लागोस्, यसको नाम हो सिद्धि। र यहाँ कृष्ण भन्नुहुन्छ कि
जब यसरी कोही सिद्धिका लागि प्रयत्न गर्दछ, ती सिद्धिको लागि प्रयत्न गर्ने लाखौं व्यक्ति मध्येमा कसैले सिद्धि प्राप्त गर्दछ। अनि ती परम सिद्ध यानी मन लागेका सिद्ध व्यक्तिहरूमा पनि कसैले मलाई तत्त्वपूर्वक जान्दछ, यानी श्री कृष्णलाई सम्पूर्ण रूपले जान्दछ, तत्त्वपूर्वक जान्दछ श्री कृष्ण को हुनुहुन्छ भनेर। दोस्रो श्लोकमा ज्ञानम विज्ञान सहितम भनेर जुन भगवान श्री कृष्णले भन्नुभएको छ, ज्ञानम ते हम सभी ज्ञानम, विज्ञान सहित ज्ञानलाई जान्नु हो, यसलाई हो तत्त्वपूर्वक श्री कृष्णलाई जान्नु। र अब आउनुहोस्, अब हामी तत्त्वपूर्वक श्री कृष्णलाई जान्नका लागि अगाडि बढ्दछौँ। श्लोक नम्बर 4 र 5 पहिले श्लोक दोहोऱ्याउँ। भूमिरापो नलो वायुः खं मनो बुद्धिरेव च अहंकार इति यं मे भिन्ना प्रकृतिरष्टधा अपरेयमितस्त्वन्यां प्रकृतिं विद्धि मे परां जीवभूतां महाबाहो यएदं धार्यते जगत्। एकपल्ट पदच्छेद दुवै श्लोक। भूमि, अब हेर्नुहोस्, भूमि राप छ नि, अर्थ गर्ने बेलामा राप भनिँदैन, भूमि भनेर विसर्ग भनिन्छ। अनि आप, उतापट्टि खण्डाकार आयो, अनलः, वायु, खम, मनः, बुद्धि एव च अहंकार इति इयं मे भिन्ना प्रकृति अष्टधा अपरेयम अपरा इयं इतः तु अन्यां प्रकृतिं विद्धि मे परां जीवभूतां महाबाहु यया इदं धार्यते जगत। अब यो दुईटा श्लोकमा भगवानका दुईटा मायाको वर्णन छ, यानी दुईटा शक्तिको वर्णन छ, जसलाई अपराशक्ति र पराशक्ति भनिन्छ। भगवानलाई तत्त्वपूर्वक जान्नु, विज्ञान सहित जान्नु। अब विज्ञानका विश्लेषणहरू आउन थाले। मैले हिजो पनि निवेदन गरिरहेको थिएँ, यहाँ धर्म जगतमा विज्ञान शब्दको धेरै अलग अलग अर्थ लाग्दछ। त्यसमध्ये विज्ञान शब्दको अर्थ हो विशिष्ट ज्ञान, विशेष ज्ञान, ओके, अथवा त भगवानलाई जान्ने एक प्रकारको साइन्स। त भगवानले भन्नुभयो मलाई तत्त्वपूर्वक, यानी मलाई होल थिङ सम्पूर्ण प्रकारले, जब हामीले अगाडि सुन्यौँ न, अशेषतः सम्पूर्ण रूपले मलाई उनले जान्दछ। त भगवान सम्पूर्ण भगवान भनेको के हो यो कुरा आउँदैछ। अब यो कुरोको लागि पहिले तलबाट भगवान जाँदै हुनुहुन्छ। अर्जुन, पहिले नै उहाँले भनिसक्नुभयो, असंशयम, शङ्का नगरिकन निस्सन्देह भएर, अथवा त पहिले नै आफूलाई आफ्नो भूमिका तयार गर, आफूलाई बार बार आफूलाई हेरेर, जस्तो त्यो भन्छन् नो थाई सेल्फ, आफूलाई चिन, यानी आफूलाई बार बार तयार गर्ने कि म यस विषयमा शङ्का गर्दिन र असंशयम, निस्सन्देह भएर श्री कृष्णका कुरा म सुन्छु भन्ने भावनाले। नभएदेखि त अर्जुनले सोचिहाल्छन् मेरा मामाका छोरा हुने नि। मैले हिजो 11 अध्यायको श्लोकबाट यच्चावहासार्थमसत्कृतोषि विहार शय्यासन भोजनेषु एको थवाप्यच्युत तत्समक्षम तच्छामये त्वामहमप्रमेय। भगवानलाई अर्जुनले भनेका छन्, प्रभु मलाई क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्, कारण मैले तपाईलाई मेरै मामाको छोरो त हो भनेर, मेरै साथी त हो भनेर, मेरै दौतरी त हो भनेर मैले एक्लैमा, साथीहरू भएका बेलामा, सगा सम्बन्धी इष्टमित्र छर छिमेकी कुल कुटुम्बीहरू भएका बेलामा मैले तपाईलाई के भनिन होला र?
मैले हर कुरो तपाईलाई भनेको छु। मैले तपाईलाई अपमान गर्न नखोज्दा पनि एकदम क्लोज भएपछि, कोही बेला के हुन्छ, अत्यन्त क्लोजनेस भएपछि बोलिहालिन्छ, मर्यादा रहँदैन। ओके, त्यसले गर्दा एकदम क्लोजनेस, एकदम नजदिक भएको हुनाले मैले तपाईलाई धेरैवटा कुराहरू भने होला। सखे तिमत्वा प्रसभम, प्रसभम का अर्थ हो जबरदस्ती, हठात। प्रसभम यदुक्तम, हे कृष्ण, हे यादव, हे सखा इत्यादि कुराहरू मैले धेरै भने, मलाई क्षमा गर्नुहोस्। यसकारणले श्री कृष्णले भन्नुभयो, जुन कुरो म भन्न खोज्दैछु त्यो अकल्पनीय कुरो छ, अवर्णनीय कुरो छ, अविश्वसनीय कुरो छ, तर तिमीले विश्वास गर्नुपर्छ। किनभने यो सबै म जुन वर्णन गर्दैछु यो सबै मिलाएर अनि म हुँ, यानी म को हुँ, यसका लागि विशेष ज्ञान, विशिष्ट ज्ञानलाई सुन। पहिले सीधा सीधा अर्थ लगाउनु छु, हेर्नुहोस्। 8 प्रकारको जुन यो वैराट र पिण्ड र ब्रह्माण्ड जुन निर्माण हुन्छ त्यसका लागि 8 वटा सामग्रीहरू छ। पटक पटक कुनै कुनै बेलामा प्रवचनमा यी कुराहरू निवेदन गरिएका कुराहरू हुन्। 8 वटा कुराहरू छन्। कुन कुन? भूमि, पृथ्वी, आप पानी, अनल आगो जसलाई तेज भनिन्छ, वायु हावा वायु, र खम माने आकाश। यी 5 वटालाई पंच महाभूत भनिन्छ। यसको नाम हो सजिलो भाषामा पंच महाभूत। आकाश, वायु, अग्नि, जल, पृथ्वी। तलबाट मैले लगे, भगवानले माथिबाट ल्याउँ, किनभने श्लोकमा त्यो ढङ्गले ल्याउनु पर्यो। च अनि मन, मन, बुद्धि, बुद्धि अनि एव तथा अहंकार, अहंकार। इति इस प्रकारले अहंकार, इति इस प्रकारले इयम यो अष्टधा भिन्ना। अष्टधा भनेको 8 प्रकारका भिन्न अलग अलग भेद भएका मेरो इयम अपरा प्रकृति, यो मेरो अपरा प्रकृति हो। प्रकृति यानी भगवान को काम गर्ने शक्ति। फेरि एकपल्ट हेर्नुहोस्। भूमि पृथ्वी, आपः पानी, अनलः आगो, वायु हावा, खम आकाश। च अनि मनः मन, बुद्धि बुद्धि, एव अनि अहंकार अहंकार। इति इस प्रकार का इयम, इतियम छ नि, इतियममा दीर्घ इकार छ। यो दीर्घ इकार हुँदैन यहाँ। इतिको ती पनि ह्रस्व हुन्छ, इयमको इ पनि ह्रस्व हुन्छ। दुईटा मिलाउँदा डबल भयो, यानी दीर्घ भयो। इति माने यस प्रकारको, इयम यो अष्टधा प्रकृति, अष्टधा छ नि, अष्टधा प्रकृति, अष्टधा 8 प्रकारका भिन्न भेद भएका इयम अपरा प्रकृति, यो मेरो अपरा प्रकृति हो। ओके, अब अगाडि हेर्नुहोस्। तू अनि महाबाहो, हे महाबाहो अर्जुन, इतः यस अपरा प्रकृति भन्दा अलग, अन्याम अलग, अपरा इयम इतः तू अन्याम, बस यसको कुरो हुनुहुन्छ। हे महाबाहु, इतः भनेको यो अपरा प्रकृति भन्दा अन्याम भिन्न अर्को, जीवभूताम जीव स्वरूप में मेरो पराम प्रकृतिम, परा प्रकृतिलाई विद्धि तिमीले जान। यसले के गर्छ भन्दा, यया जसले इदम यो जगत, सम्पूर्ण जगत धार्यते धारण गरिन्छ, धारण गर्छ।
अब यो दुईटा श्लोकमा दुईटा कुरो भगवानले भन्नुभयो, यसलाई अलिकति राम्ररी ध्यान दिने। एउटा भयो अपरा प्रकृति, यसलाई यसरी सम्झ्यौँ हामीले, दुईटा कुरो छ, एउटा छ पिण्ड, अर्को छ ब्रह्माण्ड। यथा पिण्डे तथा ब्रह्माण्डे। हेर्नुहोस्, हाम्रो जुन शरीर छ, हाम्रो शरीरको पुरा एनालाइसिस गर्नुहोस् शरीरलाई, यसमा मात्र दुईटा तत्त्व छ र दुईटै तत्त्वभित्र सबै कुरो आउँदछ। एउटा तत्त्व के छ भन्दा पञ्चमहाभूत, आकाश, वायु, अग्नि, जल, पृथ्वी। यो बाहिर जुन थुप्रो देखिन्छ यो पृथ्वी हो। जल भनेर यसभित्र पानी पनि छ र खुन पनि छ, दुईटै जल तत्त्वमा आउँछ जो प्रवाहित हुन्छ। अनल तेज, हाम्रोमा आगो त छँदैछ, जठराग्नि, वैश्वानर अग्नि हाम्रो भित्र छ। किन यदि थिएन भने आफै कल्पना गर्नुहोस्, 24 घण्टामा हाम्रो शरीरभित्र हामी कति कुरो हाल्दछौँ, कति कुरो। यसमा काँचो कचिलो भयो, यसमा पाकेको भयो, यसमा हरेक प्रकारका। कृष्णले गीताको 15 अध्यायको 14वां श्लोकमा यसलाई 4वटा विभाग लगाउनु भएको छ। अहम वैश्वानरो भूत्वा प्राणिनाम देहमाश्रितः प्राणापान समायुक्त पचाम्यन्नम चतुर्विधम। 4 प्रकारको अन्न वैश्वानर अग्नि भएर म पचाउँछु, भगवान भन्नुहुन्छ। 4 प्रकारको अन्न के हो भन्दा, एउटा भक्ष्य, चबाएर खाइने कुरो, भोज्य, मुखमा लियो सट्टै निल्ने दूध जस्तो चिजहरू, लेह्य, चाट्ने कुराहरू जस्तो चटनी हामी चाट्दछौँ, अचार अलग हो, चटनी अलग हो। जो चाटिन्छ त्यो चटनी हो, जो खाइन्छ त्यो अचार हो। अनि चोष्य भनेको चुस्ने कुराहरू जस्तो उखु इत्यादि भयो, त्यो चुसिन्छ। यी मुख्य 4वटा हाम्रो भित्र 4वटा कुरा हामी हाल्दछौँ, भक्ष्य, भोज्य, लेह्य र चोष्य। फेरि एकपल्ट हेर्नुहोस्, भक्ष्य भनेको जो चबाई चबाई खाइन्छ, रोटी, भात, सब्जी इत्यादि कुराहरू। भोज्य जो खाइन्छ तर चबाउनु पर्दैन, सरक्क पिहालिन्छ, दूध भयो, जुसहरू भयो, पानीहरू भयो, यो भोज्यमा आयो। लेह्य भनेको चाट्ने कुराहरू। चोष्य भनेको चुसेर खाने कुराहरू। अब यी 4वटा कुरालाई भगवानले वैश्वानर अग्नि भएर पचाउनुहुन्छ। त्यसकारणले अनलह भनेको हामी भित्र आगो छ, वायु, हावा त छँदैछ, हावा बिना त चल्दैन। प्राणायाम करो स्वस्थ होगे भन्ने जुन प्राणायाम कुरो, किनभने हाम्रो बडीमा जुन हावा छ, हाम्रो बडीमा जुन अक्सिजनहरू छ, यसका 5वटा प्रकार छन्, प्राण, अपान, समान, उदान, व्यान। यो 5वटा प्राणहरू हुन् शरीरमा, जो यी 5 प्राणले आफ्नो आफ्नो ठाउँमा काम गर्दछन्। विस्तारमा पछि कुरो गरौँला। अनि खम भने आकाश छ। यदि हाम्रो भित्र खाली जग्गा छैन भने आवाज आउँदैन। यो जुन आवाजहरू आउँछ, अन्तरिक्ष छ भित्र, आकाशको भाग पनि छ। यिनीहरूलाई 5 महाभूत भनिन्छ। हाम्रो शरीरमा यही कुरो छ। तर यसदेखि अतिरिक्त हाम्रो भित्र यस्तो खालको कुरो छ जसलाई हामी देख्न सक्छौँ अथवा जसलाई चाल पाउन पनि गाह्रो हुन्छ, तर त्यो बिना यो शरीर चल्दैन। जस्तो मन एउटा यस्तो खालको हाम्रो शरीरमा दिएको शक्ति हो जसले हाम्रो शरीरलाई भिन्न भिन्न प्रकारले चलाउँदछ। मनको लक्षण के हो भने संकल्प विकल्पात्मकम मन। हाम्रो जीवनमा संकल्प र विकल्पको जो प्रक्रियाहरू हुन्छ, ओके, हातमा पानी आयो, यो पिउँ कि नपिउँ, संकल्प विकल्प। भोजन आयो, खाऊँ कि नखाऊँ, संकल्प विकल्प। कहीँ जान विचार आयो, जाऊँ कि नजाऊँ, संकल्प। मतलब हरेक कुरामा संकल्प र विकल्प जो छ, त्यो संकल्प र विकल्प बार बार चलिरहन्छ। यो मन हो, त्यो बिना त शरीर चल्दैन। यो माटोको थुप्रो मात्रै त हुन्छ। अनि पञ्चमहाभूतले त, त्यस कारणले यसलाई चैतन्यपूर्वक काम गर्नका लागि मनको जरुरत छ। अनि बुद्धिको त बहुत जरुरत छ, किनभने मनको सञ्चालन नै बुद्धिले गर्दछ। बुद्धिले
मनलाई सञ्चालन गर्दछ प्रज्ञाले। तर यसमा तेस्रो कुरो छ अहङ्कार। अहङ्कारको अर्थ हो अब यो 5 तत्त्वले बनिएको शरीर त छ, मनले सङ्कल्प विकल्प पनि गर्दैछ, त्यो मनको सञ्चालन बुद्धिले पनि गर्दैछ। तर यो सबैले गरे तापनि म गर्छु भनेर अगाडि, जस्तो अब कहीँ जान पर्यो, मनले विचार गर्यो त्यहाँ जाउँ कि नजाउँ, बुद्धिले ठेगान लगायो भने जानै पर्दछ, बिग्रिन्छ कुरो। अब यो पञ्चमहाभूतले बनिएको शरीर त तयार छँदैछ, सङ्कल्प विकल्पबाट बुद्धिले निश्चय पनि गर्यो। तर अहङ्कारको काम के हो भने उठेर हिँड्नु, शक्ति नभइकन हिँड्नै सक्दैन। यसको नाम हो अहङ्कार। त्यस कारणले मैले बार बार यस सन्दर्भमा भनेको छु, प्रकृतिमा अहङ्कार शब्द इगो होइन, प्रकृतिमा अहङ्कार शब्द हो पावर। यहाँ अहङ्कार, म गर्न सक्दछु भन्ने जुन पावर हो, यहाँ इगो होइन, यहाँ पावरका लागि प्रयोग हो। त यो 8वटा कुरोले हाम्रो शरीर तयार हुन्छ। अनि यो 8वटादेखि 9वां कुरा हो आत्मा। र आत्माको सीधा सम्बन्ध यो 3वटा कुराहरूसँग हुन्छ, मन, बुद्धि र अहङ्कारसँग। अनि मन, बुद्धि र अहङ्कारको सम्पर्क हुन्छ पञ्चमहाभूतसँग, जो आकाश, वायु, अग्नि, जल, पृथ्वीसँग। अनि पञ्चमहाभूतसँग सम्पूर्ण काम गर्ने पञ्च इन्द्रियहरू छन्, श्रवण, त्वचा, नेत्र, रसना, नासिका। श्रवण, त्वचा, नेत्र, रसना, नासिकाबाट पञ्च तन्मात्राहरू प्रयोग हुन्छ, शब्द, स्पर्श, रूप, रस र गन्ध। र यो प्रकारले एउटा आकृति, ढाँचा बनिएर तयार भयो। पञ्चमहाभूतबाट ढाँचा बनियो। अनि 3वटा, यसलाई आजको भाषामा बुझ्दाखेरि सायद सफ्टवेयर भन्दाखेरि धेरै यसलाई बुझिन्छ होला। ओके, त्यो हार्डवेयरलाई चलाउनका लागि सफ्टवेयर त चाहियो, तर त्यो सबैलाई चलाउनका लागि एउटा पावर पनि त चाहियो। सफ्टवेयर पनि छ, हार्डवेयर पनि छ, तर त्यसमा इलेक्ट्रिसिटी पनि चाहियो। आत्मा इलेक्ट्रिसिटी हो। सायद यो ढङ्गले बुझ्दा राम्रो हुन्छ। जसरी हाम्रो शरीरलाई चलाउनको लागि यसको जरुरत छ, यसरी नै ब्रह्माण्ड बिल्कुल ब्रह्माण्डको सूक्ष्म रूप हो हाम्रो शरीर। ब्रह्माण्डमा कस्तो छ भन्दा ब्रह्माण्डमा पनि आकाश, वायु, अग्नि, जल, पृथ्वी छन्। पृथ्वी छँदैछ। ओके, यो पुरै 14 लोक ब्रह्माण्डमा आफ्नो आफ्नो ढङ्गमा, आफ्नो आफ्नो हिसाबले पृथ्वी छ। अब पृथ्वीमा खालि माटो मात्रै आउँदैन, ढुङ्गा भयो, माटो भयो, थरी थरीका माटा, थरी थरीका ढुङ्गा। अनि फेरि पृथ्वी मुनि कोइलाहरू छन्, अनेक खनिज पदार्थहरू छन्, सबै पृथ्वी तत्त्वमा आउँछन्। ठुल्ठुला रुख छन्, ठुल्ठुला पहाड छन्, यी सबै पृथ्वी तत्त्वमा आउँछन्। पानी त छँदैछ पृथ्वीमा, 3 भाग पानी छ। तेज पृथ्वी, जसरी हाम्रो शरीरमा वैश्वानर अग्नि छ, त्यसरी नै यो जुन ब्रह्माण्डमा पनि परमात्माको एउटा तेज तत्त्व छ। जस्तो सूर्य भयो, अग्नि भयो, चन्द्रमाहरू भए, यो परमात्माको तेज तत्त्व हो। त्यसरी नै वायु 49 प्रकारका वायु छन्। जसरी हाम्रा शरीरमा 5 प्रकारका प्राण छन्, प्राण, अपान, समान, उदान, व्यान। त्यसरी नै यो ब्रह्माण्डलाई सञ्चालन गर्नका लागि 49 मरुतगण, यानि हावाका प्रकारहरू छन् 49वटा। यो देव विशेष हो। अनि खम माने आकाश, अन्तरिक्ष त छँदैछ। आकाश, यो हामी जब माथि हेर्दाखेरि ओहो त्यहाँ रहेछ निलो भनेर भन्छौँ नि, त्यहाँ छँदै छैन निलो। त्यहाँ प्लेनमा उड्दाखेरि तपाईँहरूलाई थाहा छ, डोमेस्टिक प्लेनहरू निकै माथि उड्दछन्। अनि त्यो इन्टरनेसनल एयरक्राफ्टहरू, जुन ठुल्ठुला एयरक्राफ्टहरू छन्, उनीहरू त धेरै धेरै माथि जान्छन्। उनीहरू अब जति माथि जाँदा त्यो निलो झन अगाडि बढेको देखिन्छ। अपरम्पार छ जुन यो निलो आकाशमै सूर्य, चन्द्रमा, यी सब यही निलिमामा लट्केको छ। सबै यो पृथ्वी पनि त्यसरी नै लट्केको छ। अहिले हामीलाई लाग्छ हामी बसेका छौँ, तर उहाँबाट हेर्दा पृथ्वी अर्को ग्रह देखिन्छ।
नासावालाहरूले यी सब कुराहरू भन्दछन्, देखाउँछन्। भन्दाखेरि 5 महाभूत छँदैछ, तर यो ब्रह्माण्डको पञ्चमहाभूतलाई सञ्चालन गर्ने, जसरी हाम्रो शरीरमा व्यष्टि भनेको सानो रूपमा मन छ, त्यसरी नै ब्रह्माण्डमा समष्टि रूपमा मनको शक्ति छ, समष्टि रूपमा बुद्धिको शक्ति छ, समष्टि रूपमा अहङ्कारको शक्ति छ। त यो त भयो यो अपरा प्रकृति। अपरा प्रकृति भनेको निम्न प्रकृति। तर अब यसदेखि अतिरिक्त, यो अपरा प्रकृतिदेखि अतिरिक्त, हे महाबाहु अर्जुन, यसदेखि भिन्न अन्याम शब्दान, यसदेखि अलग जीवभूताम, जीवरूप, जीवभूताम शब्दको अर्थ हो जीवरूप। जीवरूपबाट तयार भएको मेरो परा प्रकृति छ, त्यसलाई जान तिमी, जसले सम्पूर्ण ब्रह्माण्डलाई धारण गरेको छ। यसलाई यसरी बुझ्नु। पहिले हाम्रो शरीरलाई बुझ्नु। अब 5 तत्व र मन बुद्धि अहङ्कारले शरीर ढाँचा तयार भयो। तर यसलाई धारण कसले गरेको छ भन्दा यसलाई धारण गरेको छ जीवले। हाम्रो भित्र जुन आत्म तत्व छ, हाम्रो भित्र जुन चैतन्य तत्व छ, त्यो जीव हो। र जीव हो के भन्दा भगवद गीताको 15 अध्यायको 7औं श्लोकमा प्रवेश गर्नु। 7औं श्लोकमा कृष्णले के भन्नुहुन्छ? अर्जुन हेर, ममैवांशो जीवलोके जीवभूतः सनातन मनसष्ठानीन्द्रियाणि प्रकृतिस्थानि कर्षति। अर्जुन, जीवभूताम यानी मम एव अंश जीवलोके, यो जीवलोकमा जीव रूप बनिएको मेरो नै अंश हो, यानी म नै हुँ। सानो रूपमा म नै हुँ, म नै छु। त्यसकारणले रामचरितमानसमा शब्द छ, ईश्वर अंश जीव अविनाशी चेतन अमल सहज सुख राशि। र हाम्रो भित्र जुन जीव छ, यो जीव नै परमात्मा हो, जीव तत्व। यसैले शरीरलाई धारण गरेको छ। तपाईँ यसको उदाहरणका लागि हेर्नुहोस्, एउटा मान्छे नदीमा पौडी खेल्न गएको थियो, डुब्यो। डुबेपछि अब त्यो तल तबसम्म डुब्दछ जबसम्म उसको शरीरमा चैतन्य तत्व छ। चैतन्य तत्व हुन्जेलसम्म त्यो डुबिरहन्छ, पानीले डुबाइरहन्छ। चैतन्य तत्व निस्क्यो, अब त्यो केही समयसम्म भित्र रहेपछि प्राणमा श्वास फेर्न नपाएपछि अनि उसले अब शरीरले अब रिजेक्ट गर्छ, अब मेरो शक्ति चलेन, त्यसकारणले अब म यसलाई थाम्न सक्दिनँ भन्न शरीरले त्यो जीवनी तत्वलाई, त्यो जुन आत्मतत्वलाई शरीरले थाम्न नसकेपछि अनि शरीरलाई रिजेक्ट गरेर आत्मा त्यहाँबाट निस्किन्छ। तपाईँ हेर्नुहोस्, जब शरीरबाट आत्मा निस्क्यो, शरीर फट्टै माथि आउँछ, माथि तर्न थाल्छ। जुन शरीर अघिसम्म अब कुनै कुनै ठाउँमा के हुन्छ भने ठुल्ठुला ढुङ्गाहरू हुन्छन् नदीमा, अनि त्यो शरीर ढुङ्गा मुनि कतै लुकेको हुन्छ र त्यहाँ तर सामान्य रूपमा शरीर तबसम्म पानीमा डुब्दछ जबसम्म मान्छे मर्दैन, यानी आत्मा रहन्छ। तबसम्म त्यो शरीरलाई आत्माले धारण गरेको छ। त्यसकारणले शरीर यति बलवान छ, आत्माले पानीले फ्याँक्नै सक्दैन। तर जब आत्मा निस्किने बित्तिकै शरीर ढाडिएको हुन्छ, पुरा वजन पहिलेभन्दा धेर भएको हुन्छ, तर शरीरलाई पानीले फ्याँकिदिन्छ, बाहिर निकाल्छ। किन? अब धारण गर्ने धारक शक्ति छैन। जस्तो हाम्रो शरीरमा जीव तत्व छ, यो परमात्मा हो, ओके? त्यसरी नै यो ब्रह्माण्डमा पनि जीवभूताम जीव रूप छ, जसलाई परा प्रकृति भन्नुभएको छ। जीव रूप कसरी छ यसलाई यस ढङ्गले हेरौँ। यो ब्रह्माण्डमा जीव रूप कसरी छ यसलाई यस ढङ्गले हेर्नुहोस्। जब यो ब्रह्माण्ड अलिकति बुझौँ हामी यसलाई, वितकको सन्दर्भमा बेलुकाको प्रवचनमा सायद 4 दिन अगाडि कि 5 दिन अगाडि यो कुरो मैले निवेदन गरेको थिएँ।
अलिकति सृष्टि विषयक कुरालाई ल्याउनु। जब केही पनि मतलब केही पनि थिएन, कुनै पनि कुरो थिएन, एउटा यस्तो खालको समय थियो कहिले केही छँदै थिएन। मैले त्यो दिन नासदीय सूक्तका सूक्तहरू सुनाएको थिएँ हजुरहरूलाई। नासदीय सूक्त जस्तो वेदमा नासदीय सूक्त छ, नासदासिन्नो सदा सात तदानीम नासिद रजो नो व्योमा परोयत किमा वरिवह कुहकस्य सर्वन्नव किमासिद गहनम गभीरम न मृत्युरासीदमृतम न तर्हि न रात्र्या अह अह्न आसित प्रकेतः अनीद वातम स्वदया तदेकम तस्माद धान्यन्न परः किंच नाश। यसरी न आसित तमसा, अँध्यारो पनि थिएन, गूढमग्रे प्रकेतम सलिलम सर्वमा इदम तुच्छे नाभ्वपिहितम यदासित तपसस्तन्महिना जायतैकम कामस्तदग्रे समवर्ततादि मनसो रेता प्रथमम यदासित सतो बंधु मसति निरविन्दन हृदय प्रतिष्ठा कवयो मनीषा। यसरी नासदीय सूक्त वेदमा छ, जुन नासदीय सूक्तमा लेखेको छ कि एउटा यस्तो खालको समय थियो जब बिल्कुल केही मतलब केही पनि थिएन। श्रीमद् भागवतमा जब राजा परीक्षितलाई भगवान सुखदेवले कथा सुनाउन थाल्नुभयो दोस्रो स्कन्धबाट, प्रथम स्कन्धमा त सुतजीले सुनाउनु भएको, दोस्रो स्कन्धमा कथा सुरु गरेपछि अनि यो प्रथम स्कन्द द्वितीय स्कन्धको 9 अध्यायमा ब्रह्माजीले अब सृष्टि सर्जन गर्नका लागि घोर तपस्या गर्नुभयो। ब्रह्माजीले तपस्या गरेपछि अनि भगवान प्रकट हुनुभयो। भगवान प्रकट भएर भगवत धामको दर्शन। यो भगवत धाम भनेको परम धाम होइन नि, भगवत धाम भनेको भगवान विष्णुको यानी नारायण भगवानको धामको दर्शन भयो। अनि भगवानले ब्रह्माजीलाई अत्यन्त बलवान बनाउनका लागि 4वटा भागवतको उपदेश गर्नुभयो, जसलाई भागवतमा चतुश्लोकी भागवत भनिन्छ। हेर्नुहोस् यसमा के लेखेको छ। पहिलो चतुश्लोकी 4 श्लोक भागवतको पहिलो श्लोक, यो भागवतको द्वितीय स्कन्धको 9 अध्यायको 32, 33, 34 र 35 श्लोक। अहमेवा समेवाग्रे नान्यद यत् सदसत्परम पश्चादहम यदेतच्च यो वशिष्येत सुस्म्यहम। भगवानले ब्रह्माजीलाई भन्नुभयो, श्री भगवानुवाच ज्ञानम परम गुह्यम मे यद्विज्ञान समन्वितम सरहस्यम तदंगम च गृहाण गदितम मया। अनुभव, प्रेमा भक्ति र साधनहरूले युक्त अत्यन्त गोपनीय आफ्नो स्वरूपको ज्ञान म तिमीलाई भन्दैछु, तिमी त्यसलाई ग्रहण गर हे ब्रह्मा भनेर श्री भगवान भन्नुहुन्छ। यावानहम यथा भावो यद्रूप गुण कर्मकः तथैव तत्त्वविज्ञान मस्तु मे ते मदनुग्रहात्। मेरो जति पनि विस्तार छ, मेरा जो लक्षणहरू छन्, मेरो जुन प्रकारको रूप छ, गुण छ, लीला छ, मेरो कृपाले मेरो वास्तविक तत्त्वलाई ठीक ढङ्गले तिमी अनुभव गर भनेर अनि भगवानले 4वटा श्लोकको उपदेश दिनुभयो। अलिकति ध्यान दिनुहोस्। पहिलो श्लोक अहमेवा समेवाग्रे, फेरि एकपल्ट भन्दैछु, नान्यद यत् सदसत्परम पश्चादहम यदेतच्च यो वशिष्येत सुस्म्यहम। सृष्टिको पूर्वमा केवल म मात्र थिएँ। श्री भगवान भन्नुहुन्छ सृष्टिको पूर्वमा केवल म मात्र थिएँ। मदेखि अतिरिक्त स्थूल पनि थिएन, सूक्ष्म कुरो पनि थिएन, अनि दुईटैको कारणभूत कारण पनि थिएन। अज्ञान पनि थिएन, सृष्टि पनि थिएन। त्यहाँ केवल म केवल म मात्र थिएँ।
सृष्टिको रूपमा प्रतीत हुने केही पनि कुरो म थिइनँ, केवल म मात्र थिएँ। अनि अर्को श्लोकमा के भन्नुहुन्छ, रीत्यर्थम यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायाम यथा भासो यथा मम। वास्तवमा नहुँदा पनि जो वस्तु रहन्छ, केही नहुँदा जो वस्तु रहन्छ त्यो अनिर्वचनीय भनेको वाणीले त्यसलाई कुरो केही पनि भन्न सकिँदैन। मदेखि अतिरिक्त म परमात्मामा दुईटा चन्द्रमाको भाँति, भने कोही कोही बेला आँखा अलिकति गडबड भने चन्द्रमा दुईटा देखिन्छ, दुईटा चन्द्रमाको भाँति यो सारा ब्रह्माण्ड जुन मोह समुद्र छ त्यो मिथ्या जस्तो देखिन्थ्यो। अनि अथवा संसार विद्यमान हुँदा इत्यादि कुराहरू, थुप्रो कुराहरू छन्। यथा महान्ति भूतानि भूते सुच्चावचेष्वनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहम्। जैसे प्राणियों के पंचभूत रचित छोटे छोटे शरीरों में आकाश आदि पंचमहाभूत उन शरीरों के कार्य रूप से निर्मित होने के कारण प्रवेश करते भी हैं और पहले से ही उन स्थानों में रूपों में कारण रूप से विद्यमान रहने के कारण प्रवेश नहीं भी करते हैं इत्यादि। मतलब यो मूल कुरो भगवानले यो भन्नुभएको छ। यो चतुश्लोकी भागवतमा केवल पहिली पनि सृष्टिभन्दा पहिली पनि म थिएँ, सृष्टिदेखि पछि पनि म मात्र छु। त्यसकारणले सबैभन्दा पहिली के भयो भन्दा दुईटा पुरुष। हामी 15 अध्यायमा गएर फेरि यो कुरोलाई धेर विशद रूपमा क्षर अक्षर अक्षरातीतको विभावनामा सुन्नेछौँ। परमात्माको बाल स्वरूप अक्षर ब्रह्म, अक्षर ब्रह्मको मन नै यो मोहको समुद्रमा मन अंडाकार भएर आयो। त्यो अंडाकार भएर आएपछि यसको नाम भयो हिरण्यगर्भ। अनि त्यो अंडा वर्ष पुग सहस्रान्ते तदण्ड मुदके स्वयं श्रीमद् भागवतको श्लोक आउँदछ। अनि हजारौं वर्षपछि त्यो अंडा फुट्यो। फुटेपछि त्यहाँबाट जीव निस्क्यो। त्यो जीवका 3वटा रूप भएका छन्। हेर्नुस्, 3वटा रूप के भएका छन् भन्दा यो जीवको नाम के हो भन्दा यो जीवको नाम हो महाविष्णु। अब हेर्नुहोस्, यो महाविष्णु पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा होइन नि, तपाईँहरू अल्झिनु होला। अक्षर ब्रह्मको मन, स्वप्निक मन अंडारूप भएर त्यो अंडाबाट फुटेको जीव निस्क्यो हो। त्यो जीवको नाम हो महानारायण। अब त्यो महानारायणका 3वटा स्वरूप भएका छन्। महाविष्णु, गर्भोदक साई विष्णु र क्षीरोदक साई विष्णु। महाविष्णु, गर्भोदक साई विष्णु र क्षीरोदक साई विष्णु। त्यो जुन जीव छ त्यो जीवका 3वटा रूप भए। अब यो 3वटा रूप के हो त भन्दाखेरि हो यो कुरोलाई राम्ररी यो जुन श्लोक छ यो श्लोकलाई बुझ्नका लागि भगवानले भन्नुहुन्छ अपरा प्रकृति भनेको यो त सामान्य प्रकृति भयो। तर यो सामान्य प्रकृतिबाट बनिएको अनन्त कोटि ब्रह्माण्डलाई जीव रूप मेरो परा प्रकृतिले धारण गर्दछ। मेरो परा प्रकृतिले जीव रूप भन्नाले जसरी हाम्रो शरीरको मैले घटना बताएर भने हाम्रो शरीरमा जीव हुन्छ, त्यसरी नै यो ब्रह्माण्ड अनन्त कोटि ब्रह्माण्डको शरीरमा यी 3वटा एउटै तत्त्व हो। त्यो जीव जुन अंडाबाट फुटेको जीव त्यो हाम्रो भित्रको जीव जस्तै त्यो ब्रह्माण्डमा एउटै, त्यो जीवको नाम हो आदि विष्णु अथवा त नारायण अथवा त महाविष्णु। त्यसका अलग अलग काम गर्ने अलग अलग रूपहरू छन् र यी क्षीरोद साई विष्णु भयो, गर्भोदक विष्णु इत्यादि नामहरू अलग अलग नामहरू छन्। तर त्यो जुन जीव तत्त्व हो जसलाई यहाँ भगवान भन्नुहुन्छ जीवभूताम, जीवरूप बनिएको मेरो परा प्रकृति अलग्गै छ, सर्वश्रेष्ठ हो यो। त्यसलाई तिमीले जान, विधि माने जान। यसले के गर्छ भने यसले सम्पूर्ण ब्रह्माण्डलाई धारण गर्दछ जीव रूपले। कसरी
भन्दा जसरी हाम्रो जीव तत्त्वले यो 5 तत्त्व र मन बुद्धि अहंकारले बनिएको शरीरलाई, यो जीवनलाई, शरीर भन्नाले जीवन भन्नुहोस्, यो जीवनलाई जसरी जीव तत्त्वले आत्माले धारण गरेको हुन्छ, त्यसरी नै अनन्त कोटि ब्रह्माण्डलाई महानारायण रूपी जीवले धारण गरेको छ। जसरी हाम्रो जीव परमात्माको अंश हो, त्यसरी नै अनन्त कोटि ब्रह्माण्डको जीव जो महानारायण हुन्, उनी पनि परब्रह्म परमात्माको जीव तत्त्व हो। यसलाई परा प्रकृति भनियो। अपरा भनेको निकृष्ट, परा भनेको सर्वश्रेष्ठ, यानी अपरा प्रकृति भन्दा परा प्रकृति श्रेष्ठ छ भन्न खोजेको हो। आउनुहोस् खाली एकपल्ट श्लोकको उच्चारण गरौँ। एतद्योनीनि भूतानि सर्वाणीत्युपधारय अहं कृत्स्नस्य जगतः प्रभवः प्रलयस्तथा। एतत् योनीनि भूतानि सर्वाणि इति उपधारय अहं कृत्स्नस्य जगतः प्रभव प्रलयः तथा। अब त्यही कुरालाई अझै खोलेर भन्दै हुनुहुन्छ। सर्वाणी भनेको सम्पूर्ण, भूतानि प्राणीहरूको उत्पन्न हुनमा, एतत् योनिनी। अब यहाँ प्रकृतिको अर्को नाम कृष्णले भन्नुभयो योनि। प्रकृतिको अर्को नाम योनि, तर योनिको द्विवचन प्रयोग गरेको छ, त्यसकारणले योनिनी भनेको अपरा प्रकृति र परा प्रकृति दुईटै। एतत् योनिनी भनेको अपरा र परा प्रकृति यी दुवै प्रकृतिको संयोग नै कारण हो। माने सम्पूर्ण प्राणी मात्रको उत्पत्ति हुनमा अपरा प्रकृति र परा प्रकृति यी दुवै कारण हुन्। इति यस्तो उपधारय, तिमी धारणा गर, यानी तिमी सम्झ, तिमी विचार गर। अर्जुन, यो अनन्त कोटि ब्रह्माण्ड जहाँनेर सम्पूर्ण प्राणी, यहाँ प्राणी भन्नाले घुसुनादेखि लिएर ब्रह्मा पर्यन्त सबै प्राणी हुन्। जसले प्राण लिन्छ त्यो प्राणी ओके। त्यसकारणले समस्त अखिल ब्रह्माण्ड संयुक्त जो प्राणी हो, एतत् योनिनी। यसलाई ध्यान दिनु नि, योनि हेर्नुहोस्, भगवान शङ्करको जहाँ शिवलिङ्ग हुन्छ त्यहाँ बाहिर योनि हुन्छ, योनि आकार है। त्यसकारणले योनि मतलब जसरी मान्छेहरूको जन्मिने ठाउँ, त्यसरी नै सम्पूर्ण प्रकृतिको जन्मिने ठाउँ भएको हुनाले प्रकृतिलाई नै भगवानले योनि भन्नुभयो। यो सम्पूर्ण योनि नै प्रकृतिको संयोगको कारण हो। इति उपधार, यस्तो तिमी सम्झ। अहम, अब कृष्ण भन्नुहुन्छ, हेर्नुहोस्, अहम म नै कृत्स्नस्य सम्पूर्ण, कृत्स्न भनेको कृष्ण होइन नि, कृष्ण होइन, कृत्स्न शब्दको अर्थ हो सम्पूर्ण। जगतलाई सम्पूर्ण भन्नाले एउटा पिण्ड, इन्डिभिजुअल, त्यस्तै अनन्त कोटि पिण्ड र ब्रह्माण्ड। अब ब्रह्माण्डमा यो हामी जहाँ बसेको छौँ त्यसदेखि मुनि अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल, हामी जहाँ बसेको छौँ यो मृत्युलोक, यसदेखि माथि पितृलोक, त्यसदेखि माथि स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक। सत्यलोकमा ब्रह्मा विष्णु महेश। यो पुरै तल 7 माथि 7 14वटा भयो। 14वटालाई घेरेको छ 8वटा आवरणले। आवरण त्यही हो नि, अपरा प्रकृति नै आवरण हो। आवरणले घेरेको छ, सुन्तला जस्तो आकार भयो। अनि त्यसदेखि माथि प्रकृति, प्रकृतिदेखि माथि महाविष्णु, यो एउटा ब्रह्माण्ड भयो। यस्ता अनन्त कोटि ब्रह्माण्ड छन्। भगवान भन्नुहुन्छ, म नै कृत्स्नस्य सम्पूर्ण जगतः, जगतको प्रभव। प्रभवको अर्थ हो उत्पत्ति हुनु र
तथा प्रलय भनेको नाश हुनको मूल कारण म नै हुँ। विज्ञान सहितको ज्ञानलाई जान भन्नुको यो विशेष ज्ञान कृष्ण भन्नाले अब हामी कृष्ण भन्नाले के सम्झिन्छौँ भन्दा अब खालि हामीले ती गीतहरू मात्रै सुनेका छन्, 1600 गोपिनी कोनिके अनि त्यही नन्द बाबाको छोरा कोनिके। अब कृष्णले त चौथो अध्याय हामीले पढेर आइसकेका छौँ। कृष्णले के भन्नुभयो चौथो अध्यायमा, अर्जुन जब तिमी थियौ न, कोही थिएन, त्यतिखेर मैले सूर्यलाई उपदेश दिएको भन्दा नन्द बाबा पनि थिएनन्, यशोदा पनि थिएनन्, देवकी पनि थिएनन्, वसुदेव पनि थिएनन्, कोही पनि थिएनन्, त्यतिखेर पनि म थिएँ कृष्ण भन्दै हुनुहुन्छ। त्यसले हामी अलिकति अलिक पर आफ्नो बुद्धिलाई दौडाउँ ओके। त्यसले गर्दा यहाँ कृष्ण के भन्नुहुन्छ भन्दाखेरि यस्ता अनन्त कोटि ब्रह्माण्डलाई, ब्रह्माण्डको प्रभाव भनेको उत्पत्ति तथा त्यसरी नै प्रलय भनेको लय पनि मबाट नै हुन्छ, म नै गर्दछु। म नै गर्दछु भन्नुको अर्थ जसरी एउटा ठुलो कम्पनीको मालिक हुन्छ, मालिकले कुनै दिन कसैलाई डेमोन्स्ट्रेसनहरू गर्नु पर्यो, केही बताउनु पर्यो भने हामी यस्तो बनाउँछौँ, जबकि उसले त्यो कुनै पनि माल बनाउँदा हात के छुँदा पनि छुँदैन, तर उसले के भन्छ हामी यस्तो कुरो बनाउँछौँ, हामी यस्तो कुरो बनाउँछौँ, र बनाउँदा बनाउँदै अलिकति पनि केही भयो भने यसलाई रिजेक्ट हामी गर्दछौँ भन्छ। भगवान श्री कृष्णले विष्णुको माध्यमबाट, शङ्करको माध्यमबाट, ब्रह्माको माध्यमबाट, इन्द्र चन्द्र वरुण कुमेर सूर्य चन्द्रमा तारागण इत्यादिबाट यो सकल सृष्टिको प्रभाव र प्रलय यानी उत्पत्ति र विनाश गर्नुहुन्छ। तर गर्ने मूल कुरो त कृष्ण हो नि त। किन? भागवतको पहिलो श्लोक सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे, सम्पूर्ण विश्वको उत्पत्तिको मूल कारण, सम्पूर्ण विश्वको उत्पत्तिको मूल कारण कृष्ण हुनुहुन्छ। भागवतको पहिलो श्लोक सच्चिदानन्द रूपाय, हे प्रभु हजुरको रूप सच्चिदानन्द स्वरूप हुनुहुन्छ, विश्वोत्पत्त्यादि हेतवे अनन्त कोटि ब्रह्माण्डको उत्पत्तिको मूल कारण पनि तपाईँ नै हुनुहुन्छ। तापत्रय विनाशाय, तीन ताप आदि दैविक आदि भौतिक आध्यात्मिक शारीरिक मानसिक र आत्मिक सन्तापलाई नाश गर्ने पनि तपाईँ नै हुनुहुन्छ। त्यसकारणले यस्ता परमात्मालाई श्री कृष्णाय, कृष्णलाई म प्रणमामि, म नुमः प्रणाम गर्दछु। भागवतको महात्म्यको पहिलो श्लोक। र यहाँ त्यही भन्नुहुन्छ प्रभु कि म अपरा प्रकृतिको माध्यमले, परा प्रकृतिको माध्यमले, जीवभूत महानारायणको माध्यमले र यसका बीचका अरू सबै सूर्य चन्द्र इत्यादि यस सबैको माध्यमले प्रभाव र प्रलय म गर्दछु। कसरी? अब 7औं श्लोकबाट अगाडि हामी भोलि जानेछौँ। र आउनुहोस् आजको प्रसङ्गलाई यहाँ विश्राम गर्ने।